दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजनको आफ्नो प्रस्तुति कार्यक्रम शैक्षिक बहसमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम शैक्षिक बहसमा हामी प्रत्येक शैक्षिक गतिविधिसँग आबद्ध रहेका विभिन्न मुद्दामा रहेर संवाद गर्ने गरेका छौँ। आज पनि हामीले यसै संवादको क्रममा एक विशिष्ट अतिथिलाई आमन्त्रण गरेका छौँ, जो कि एनप्याप्सन निवर्तमान उपाध्यक्ष, केन्द्र कमिटीको उपाध्यक्ष बजेन्द्र मिश्र बुलन सर हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। सरलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। सरलाई सबभन्दा पहिला त धेरै धेरै बधाई। सरको आफ्नै सञ्चालनमा रहेको स्कुल सर्वोदयले हिजो अस्ति भर्खर एउटा जनकपुरमा भएको जुन इन्टर स्कुल क्रिकेट कप थियो त्यसमा विजेता बनेको छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। अब यसको पात्र हाम्रो स्कुलको विद्यार्थी हो, कोच हो, म्यानेजर हो र उनीहरूलाई नै तपाईँको माध्यमबाट म पनि आफ्नो तर्फबाट शुभकामना र बधाई दिन चाहन्छु। सर, तर मलाई एक चीज यसैमा मैले जोड्न चाहेँ। यो स्कुल इन्टर स्कुल क्रिकेट कप यहाँहरूले सञ्चालनमा गर्नुभएको थियो। यसमा एनप्याप्सन्स यसका आयोजन रहेका थिए। त एनप्याप्सनसँग आबद्ध रहेका मलाई लाग्छ कि जनकपुरमा प्राय धेरै स्कुलहरू छन्, तर यसमा सहभागिता भनेको जम्मा 6 या 8वटा जति स्कुलको सहभागिता मात्रै थियो। त बाँकीको स्कुलहरूले सरलाई किन छुटाउनु भएको होला सर? यसमा कसैले कसैलाई छुट्याएन। यो हामी सम्पूर्ण प्रिन्सिपलहरू जब एक ठाउँमा बसेको हुन्छ नि, त्यो विगत जुन कोरोना कालबाट जब विद्यार्थी आएछ नि, हामी त्यो विद्यार्थीको मेन्टालिटी त अध्ययन गरिराखेका थियौँ। हजुर, कि यो कोरोना कालमा अनलाइन क्लासको लागि जब मोबाइल प्रोभाइड पर प्यारेन्ट्सले डाइरेक्ट गर्नु जरुरी थियो, त्यसपछिको जब क्लासमा आयो त्यो विद्यार्थीहरू कक्षा कार्यभन्दा बढी फिल भयो, मलाई नै फिल भयो, कक्षा कार्यभन्दा बढी त्यो सोसल मिडियामा एक्टिभ नै छ। अहिलेसम्म हाम्रो दिमागमा म र यहाँ एउटा हाम्रो एनप्याप्सन जिल्ला उपाध्यक्षले क्रिएटिभ हो, यङ हो, बुझ्ने खाले हो। हजुर, मैले उसँग सब कुरा गरेँ केले डाइभर्ट गर्नलाई त हामी केही गर्नुपर्छ। एकदम त्यति बेला नै 12 बिघामा यो टुर्नामेन्ट भइराखेको थियो। म पनि हेर्न गएको थिएँ। मैले त्यहाँ क्रिकेट एसोसिएसनको जिल्ला उपाध्यक्ष गुड्डुजी र मेरो एनप्याप्सनको जिल्ला उपाध्यक्ष आशिषजी दुवैलाई भने कि क्रिकेट गराइदिनुहोस् नि, कम्तीमा त्यो सोसल मिडियाबाट त्यो नाताले टाढा हुन्छ नि। त्यो थिम दिएँ कि क्रिकेट गराइदिनुहोस्। त्यसपछि यिनीहरू बस्यो। अब जिल्ला लेभलको कुरो थियो, जिल्ला लेभलको कुरोको चर्चा गर्यो। हाम्रो उपाध्यक्ष एउटा सङ्घर्ष समिति छ जसमा प्याप्सन र एनप्याप्सन दुवै हो। हजुर, सबैको बैठक गर्यो र यसमा त्यसको एउटा व्हाट्सएप ग्रुपमा खुला छ, त्यो ग्रुपै बनाएछ। त्यसमा हालिदियो कि इच्छुक स्कुल भाग लिनेलाई आफ्नो नाम भन्नुहोस्। यो 10 दिनसम्ममा सर्वोदय यानी मेरो र एरे बाहेक कुनै नामै छैन। त्यसपछि कुनै नामै छैन त्यसमा। त्यसपछि उपाध्यक्षको हैसियतले उसले थुप्रैलाई सम्पर्क गर्यो, फोनबाट सम्पर्क गर्यो। फेरि नाउँ आउँदै गयो। अब त्यसको लागि 1 वर्ष हामी रोक्यौँ, त्यो भएन नि। जब हामीलाई मिनिमम 8वटा टिमको चाहिन्छ एउटा लिग म्याच खेलाउनलाई, प्रतिष्ठित म्याच, जब यति लामो सम्ममा छ, तब बुद्धिजीवी स्कुलका संस्थापकहरूले जसको इच्छा छ अहिले आज कुनै मार्केटमा होला कि भाग यति सानो किन, त्यो उसले नाम लेखिदिन्थ्यो। आफ्नो नाउँ त याद होला नि स्कुलको, यसमा त संस्थापकै ग्रुपमा छ नि। त्यो संस्थापकलाई त आफ्नो बच्चाको चेहरा पनि याद होला, आफ्नो स्कुलको नाउँ पनि लेखा होला।
याद होला एकदम त्यो लेखिदिन्थ्यो नि त्यसमा कि मेरो स्कुल एबीसीडीले पनि भाग लिन्छ। अब त्यो लेख्नुको सट्टा सोच्नमा लाग्नु त जो टिम समाजको लागि काम गर्छ उसलाई समय कम हुन्छ। यहाँको भनाइमा कि कोअर्डिनेसन चाहिँ भएको हो हैन, प्रत्येक स्कुललाई कोअर्डिनेसन जिल्ला कमिटीले गरेको, तर सहभागितामा स्कुलहरू आएनन्, सहभागी भएनन्। फेरि कमेन्ट गर्नु एउटा ठुलो कुरो हो। यो त नेपालमा जन्म लियो भने त कमेन्ट त पहिला नै सिकिलिन्छ, एबीसीडी बादमा सिक्छ। मलाई थाहा थिएन। अब सोसल मिडियामा त धेरै राम्रो फाइदा छ। म कहाँ आयो उपाध्यक्षले साथीहरू कराउँछ भन्छ, मलाई थाहा थिएन। बस सोसल मिडियामा जब व्हाट्सएप ग्रुप हो संस्थापक विद्यालय सङ्घर्ष समिति, तपाईँले त्यो मेसेज कति बेला हेर्नु हो त्यो पनि त आइहाल्छ, आउँछ स्ट्याटसमा त आइहाल्छ इन्फर्मेसन। त हामी हेरे कि यो सपोज एबीसीडी को सञ्चालक त हेरिलिया छ तर त्यो नाउँ लेखिया छैन। त त्यो अर्गनाइज गर्ने जुन एउटा मुखिया थियो नि आशिष झा एरेको प्रिन्सिपल, चाहे हाम्रो एनपेप्सनको उपाध्यक्ष, चाहे त्यो सङ्घर्ष समितिको सचिव, कति इन्तजार गर्थ्यो। त त्यसमा त यो कमिटीको त कुनै गल्ती छैन, प्रमाण छ हामीसँग। यहाँ यसमा सङ्घर्ष समितिको जुन बनाएछ त्यो हामीसँग प्रमाण छ। दुःख लाग्छ यो कुरोमा कि आफ्नो कमजोरी छुपाउनको निम्ति हामीले अरूलाई बिलाउँथ्यौँ। हुन मलाई दुःख लाग्दैन किन म पनि नेपाली, तपाईँ पनि नेपाली र भन्ने पनि नेपाली र सुन्ने पनि नेपाली। यो हाम्रो आदत नै हो क्रिटिसाइज गर्नु। सही हो सर। अब आशा गरौँ कि आगामी दिनमा यहाँहरूको आयोजनामा सहभागिता पनि बढ्नेछ। सर अलिकति म प्रसङ्गमा अब शैक्षिक वातावरणतर्फ आउँ। कोभिड-19 अहिले गइसकेको अवस्था छैन। सरकारले पनि पूर्ण रूपमा विद्यालय खोल्नुस्, यथास्थितिमै खोल्नुस् भन्न सकिरहेको अवस्था छैन। जनकपुरमा यहाँहरूको दबावको कारण नै भनौँ, मेयर साहबले असोजतिर नै विद्यालय खोल्नको लागि एउटा क्राइटेरिया बनाउनु भएको थियो। त्यस क्राइटेरियाको हिसाबले विद्यालयहरू पनि खुल्यो, तर वास्तवमा जुन हिसाबले मापदण्डको पालना गरेर विद्यालयहरू खोल्नुपर्ने थियो, केही दिन मिडियामा पनि आएको थियो, सोसल मिडियामा पनि हेर्ने गरेको थिएँ कि विद्यालयहरू आफ्नै सङ्गठितद्वारा पनि उनीहरूको अवलोकन भइरहेको छ, अब्जर्भेसन भइरहेको छ कि कसरी भइरहेको छ, सम्पूर्ण मापदण्ड जुन नगरपालिकाले तोकेको छ त्यस हिसाबले भइरहेको छ कि छैन। अहिले सर अवस्था के छ? तपाईँको जुन यो क्वेसन छ कन्याले जवाब दिया थियो। हामी डोन छैन, शिक्षक हो। हामी कसैलाई दबाब दिएर खोल्वाएन। हामीले यहाँको जनप्रतिनिधि समाज र प्यारेन्ट्सको दबाब हामी माथि थियो। हामीले गएर उहाँहरूलाई कन्भिन्स गऱ्यौँ। अब हामी त शिक्षक छौँ, कसैलाई पनि कन्भिन्स गर्न सक्छौँ। यो हाम्रो त शिक्षकको गुण हो। एकदम हामी कन्भिन्स गरेर स्कुल खोल्यौँ। अब यो तपाईँहरूको काम हो कि 167 त यो एनपेप्सनमा छैन। हजुर, कि कहीं मापदण्ड पूरा गर्या छ कि छैन, यो हाम्रो काम छैन। हाम्रो काम हो कन्भिन्स गर्ने कि अभिभावकको दबाब हो, बच्चाहरू बर्बाद भइरहेको छ, खोल्न दिनुस्। अब हामीलाई खोले त मेरो स्कुलमा मलाई सम्पूर्ण नर्म्स पूरा गर्नु छ, मेरो काम हो एकदम। अब 167 को त म हेर्दैन सर। सङ्गठनमा त सङ्गठनहरू पनि आबद्ध हुनुहुन्छ। सङ्गठनको दृष्टिकोण भन्नुभयो कि सङ्गठन त घुमिया छ, त्यसको पनि लिमिट छ। त्यो आफ्नो 52 वटामा घुम्छ। त्यो बाँकी नागरिक समाजका अगुवाहरू जनप्रतिनिधिले त घुमेर भन्नु पर्थ्यो नि। म त कुनै पेपरमा लेखेको छैन फलानु स्कुलमा नर्म्स पूरा नगरिकन पढाइ भइरहेको छ। म त मक्क थिएँ कि हामीले जुन कन्भिन्स गरे त्यो बजारमा हाम्रो साथीहरू 167 जना कदर गरिराखेको छ। बट हामीले त कसैलाई हेरेन कि त्यसको पछाडि परेको छ। हामी त एग्रिमेन्ट गरेका थिए ताला बन्द गरिदिनुस् त्यस्तो स्कुललाई। हामी लड्न जाँदैन कि जो सोसियली गलत छ भने त गलत हो। संस्था कहिले पनि त्यसलाई मद्दत गर्दैन। मलाई त आज थाहा भएको छ कि कोही नर्म्स पुरा भएको छैन भने त खुल्यो किन?
त्यहाँ पढाउने गार्जियनले आफ्नो बच्चालाई दियो किन? बच्चालाई पठायो नि, एकदम पठाएको छ। म त सोचिराखेको थिएँ कि त्यो होइन, हाम्रो जनकपुरले टोटल मार्क्स पुरा गरेर खुल्या छ, त्यसै कारणले हालसाल आएर फेरि दसैँपछि आएर फेरि हाम्रो क्लास 1 देखि सुरु भइदियो, अब त पुरै भइदियो। म त आजसम्म सोचिराखेको थिएँ कि नर्स पुरा छ, अब तपाईँको मुखबाट सुनेको छु सर कि पुरा भएको छैन। पुरा अब के भनौँ सर, अहिले पनि हेर्दाखेरि तपाईँको जुन हिसाबले गभर्मेन्टले आफ्नो एउटा शिक्षा नीति ल्याएको छ सञ्चालन अहिलेको लागि चाहिँ प्रायः जसो बसमा पनि हेर्दाखेरि अब मास्कको त अत्तो नै छैन। हजुरले पनि त्यसमा बस सञ्चालकको के गल्ती? एक मिनट सर, हजुरलाई मैले रोक्न चाहेँ, त्यसको लागि क्षमा। हरेक मापदण्ड भन्नाले सबभन्दा पहिला त मास्क, विद्यार्थीको कमसेकम फेसमा मास्क, शिक्षकहरूको फेसमा मास्क, होइन, कर्मचारीहरू जुन हुनुहुन्छ उहाँको फेसमा मास्क, इभेन सबभन्दा कम भनेको त्यति त हुनुपर्ने हो नि त। त्यसपछि बस पनि सञ्चालनमा आएको छ, तर बसलाई हेर्दाखेरि मैले आफ्नो प्रत्यक्ष आँखाले हेरेको कुरा हो सर। हेर्दाखेरि सिटको त हामी कुरै छोडौँ, बसमा खचाखच भरिएको हुन्छ। सही कुरा गर्नुभयो तपाईँ, खचाखच भरिएको हुन्छ। अब यस्तो परिस्थितिमा यदि कोरोनाको अहिले झन् भनिरहेको सेकेन्ड फेज जुन आएको छ, बढी होइन के छ भन्दाखेरि छिटै सर्ने र बढीभन्दा बढी आक्रामक रूपमा आएको छ, त्यो यस्तो कन्डिसनमा यदि भाइरस बच्चाहरूमा चाहिँ सर्न गयो भने चाहिँ यसको जिम्मेवारी कसले नि? यहाँहरूको होइन? मलाई थाहै थिएन कि यो सबै पनि बसको जिम्मेवारी, प्यारेन्ट्सको जिम्मेवारी, समाजको जिम्मेवारी प्रिन्सिपलकै छ। आजसम्म मलाई थाहा थिएन। मलाई त थाहा थियो कि मेरो कम्पाउन्डभित्र जुन बच्चा आइराखेको छ त्यसको सुरक्षा गर्नको लागि प्यारेन्ट्सले यदि त्यो दिया छैन मास्क त म राखौँ, म दिइहालौँ, यो मलाई मात्रै थाहा थियो। तर तपाईँहरू त मलाई मेरो जिम्माबाट यो बसको, समाजको, दुकानको, यो पार्टी प्रवेशको, यो भाषण राशनको त्यो मेरो जिम्मा छाडिदिनुहोस्। त्यसको जिम्मेवार व्यक्तिहरूले नै त्यो गर्छ। मेरो जिम्मेवारी छ, मेरो स्कुलमा यदि प्यारेन्ट्सले भुल चुकले उसलाई मास्क दिया छैन त उसलाई मास्क प्रोभाइड गर्दिनँ। और मैले त यही गरिदिया छु कि मुफ्तमै प्रोभाइड गरिदिउँ, किन यदि म प्रोभाइड गरेर 5-10 रुपियाँको मास्कको पैसा लिन्छु त भोलि फेरि तपाईँहरू भन्नुहुन्छ एउटा बिजनेस सुरु भइदियो। दिहाल कमाउनु त त्योसँग नै हो, 10 वर्षमा म त यो 10 रुपियाँ कमाइलिन्छु। तर यो जिम्मेवारी त नागरिक समाजको पनि हो नि त, कि चोक चौराहामा बसेर चिया खाएको हुन्छ, त्यहाँबाट बच्चा जान्छ त त्यसलाई रोक्नलाई, आफै युज गर्नलाई, यो नागरिक समाजको काम हैन कि त्यहाँबाट बच्चा गइराखेको छ त कन्भिन्स गर्नलाई। सबै काम प्रिन्सिपलैको हो भने त प्रिन्सिपलको जिम्मेवारी आफ्नो कम्पाउन्डभित्र छ, कम्पाउन्डको बाहिरको जिम्मेवारी प्रिन्सिपलको छैन। कम्पाउन्ड भित्र छ भन्नुभयो सरले, तर बसमा जब बच्चाहरू आउँछन् सरकारले योभन्दा पहिला पनि भनेको थियो कि एक सिट छोडेर बच्चाहरूलाई बसाउँ। मैले सरलाई भने ग्यादरिङ भएको हुन्छ, सिटको त कुरै छोडौँ। यस्तो सिचुएसन स्कुल बस एकछिन सर, स्कुल बस खुल्यो 15 दिन पहिला, 15-20 दिन पहिला। हजुर, तर लोकल बस खुलेको 2.5 महिना भइदियो। त्यो 2.5 महिनामा प्रशासन, जनप्रतिनिधि, नागरिक समाज केही गरेन। यदि त्यसलाई रोकेको भए त आज म तपाईँलाई भन्छु कि जनकपुरको कुनै पनि प्रिन्सिपललाई यो इच्छा छैन कि मेरो परिवारको एउटा सन्तान, यो मेरो परिवार हो नि, एउटा सन्तान कोरोनाबाट त्यो क्षति होस्। किन जति लगानी प्यारेन्ट्सको छ त्यसको 4 गुणा बढी लगानी प्रिन्सिपलको र शिक्षकको हुन्छ बच्चामा। हामी दुखी छौँ, तर हामी दुखी छौँ कि त त्यो वातावरण भइसकेको छ। त्यो बजारमा लाग्छ कि कोरोना हो, होटलमा लाग्छ कि कोरोना हो, तरकारीको दुकानमा लाग्छ कि कोरोना हो, चोक चौराहामा जहाँ बुवा आमा बसेको हुन्छ, बुवा बसेको लाग्छ कि कोरोना हो, जहाँ ब्युटी पार्लरमा जानुस् चाहे त्यो सेलुनमा जानुस् त्यहाँ कोरोना छ भने थाहा लाग्छ। छैन कोरोना, यो त कोरोना अफवाह थियो सर। यदि कोरोना हो तपाईँ भनिराख्नु भएको छ त 4 महिनादेखि कुनै केयरै निजी विद्यालयमा छैन। एउटा केस बताइदिनुहोस्।
मैले आफ्नो एनपेप्सनलाई भने हजुर कि नेपालको सिङ्गो उपमहानगरपालिका हो जहाँ 4 महिनादेखि स्कुल खुल्या छ। एउटा कोरोना बताइदिनुस् कि हामीले त्यति केयर गरेका छौँ हैन बाबा, हामी पनि त नेपाली नै हो। कोरोना छ, यो मात्र मानसिकता हो जसबाट कसैको विकास रोक्ने बानी भइसकेको छ। कसैलाई रोक्नको लागि यत्रो ठुलो षड्यन्त्र थियो। त यहाँको भनाइमा कि यो 7-8 महिनाको जुन यस्तो बन्दाबन्दीको यस्तो लकडाउनको जुन अवस्था थियो त्यो फुजुल थियो त्यतिकै। म शिक्षक छु, म कुनै कुरो प्र्याक्टिकल भन्छु। 4 महिनामा तपाईले भन्नुभयो केही नर्म्स पुरा भएको छैन, एउटा कोरोना हेराइदिनुस्, अरूको कुरो छाड्दिनुस्। तपाईले को क्वेशन चाहिँ स्कुलैमा भएको छैन, एउटा कोरोना पेसेन्ट हेराइदिनुस्। जबकि यसको त तपाईहरु भन्नुहुन्छ नि 14 दिन, 4 आश्विन, कार्तिक, मंसिर, पुष, यहाँ एउटा पनि नर्म्स पुरा गरेका छैन। तपाईको क्वेशन सिङ्गो कोरोना। तब म यदि डाइरेक्ट म झुटो कसरी बोल्न सक्छु? म शिक्षक छु, मलाई जे भन्नु छ त्यो म त्यही भन्छु जुन सत्य हो। हजुर, मैले आज आएर सोचेको छु कि मेरो लाइफको त्यो विगतको 6 महिना मैले कहाँ हाल्दिए कोठामा डराएर। यो मलाई नहाल्नु पर्ने थियो। मैले यो सोच्छु कि यो 6 महिना मैले गलत ठाउँमा हाल्दिए। त्यसैले तपाईहरुको क्वेशन र 4 महिनामा यदि छ त्यो कुनै कोरोना का के हो? कति दिन WHO भनेको छ? 14 दिन, 6 दिन, त्यो तपाईँ अब 10 दिनमा आइसकेको छ। अब 10 दिनमा आइसकेको छ। म त 4 महिनादेखि हेरिराखेको छु, कुनै नर्म्स पुरा तपाईहरुले भन्नुभयो कि गरेकै छैन, कोरोना छैन। त्यसैले म भन्छु कि कोरोना एउटा हवा थियो, कसैलाई माथि बढाउने, कसैलाई दबाउने। यो इन्टरनेसनल एजेन्डा हो, यसमा बहस गर्नु कुनै ठुलो कुरो छैन। म गर्न मिल्दैन। मात्रै बच्चाहरूको जिन्दगी 6 महिना बर्बाद भयो, त्यो अफसोस छ मेरो। एनिवे, अब अलिकति हामी प्रसङ्ग फरक गरौँ सर। निजी विद्यालयमा एक विङ्स भनेको निजी शिक्षकहरू पनि हुनुहुन्छ। राइट। यदि शिक्षकहरू भएनन् भने मलाई लाग्छ कि अब हजुरहरूको पुरै विङ्स पुरा नभइकन कुनै संस्था नै सञ्चालन हुन सक्दैन। सही कुरो। तर खास के देखिन्छ भन्दाखेरि निजी शिक्षकहरूको आबद्धता जुन हिसाबले निजी विद्यालयमा हुन आउँछ त्यसको कन्टिन्युटी तिनीहरूले राख्न सक्दैनन्। उसले आफ्नो फ्युचर्सको लाइफको ग्यारेन्टी त्यसमा एज अ प्रोफेसनली फिल गर्न सकिरहेका हुँदैनन्। यस्तो किन हो सर? यो 22 वर्षदेखि सुनिराखेको छु। एकचोटि यो सुनेर हेर्नुहोस्, यो सोचेर हेर्नुहोस् कि यही 22 वर्षमा मैले तपाईको क्वेशनको जवाब दिन्छु। 20 वर्ष पहिला जो बसको खलासी थियो आज बस ओनर छ। जो बसको खलासी थियो भिट्ठामा रोडमा त्यो आज बस ओनर छ। किन? खलासी भएर आफ्नो सिन्सियरिटीले मालिक भएछ। तर शिक्षक किन सञ्चालक भइराखेको छ? त्यसको मालिक पनि त चाहन्थ्यो कि यो मेरो खलासी भएर बसोस्। यो आफ्नो व्यक्तिगत कमजोरीबाट अरूलाई बदनाम गर्न त मिल्दैन। यो त्यसको आफ्नो कमजोरी हो सर। अब हाम्रो प्रधानमन्त्रीले रिजाइन दिनुभयो, मलाई चल्न दिएन, मलाई चलाउन दिएन सरकार, मलाई 5 वर्षको लागि बहुमत भेट्या थियो, म रिजाइन दिइहाले। जे बाबा जुन दिन तपाईले प्रचण्डजीसँग हात मिलाउनु भयो त्यो दिन सोच्नु पर्ने थियो नि कि प्रचण्डजी जब बाबुरामजीको भएन, वैद्यको भएन, आफ्नो विङ्स जङ्गलमा बसेर त्यो नुन रोटी खाएर बटाउनेसँग 15 वर्षसँग जङ्गलमा बसेको व्यक्तिको छैन भने तपाईको कसरी होला? त्यति बेला जब तपाईँ मिल्नुभयो
आज कम्प्लेन गर्ने तपाईँको अधिकार छैन। जो प्रचण्डजी बाबुरामजीको भएन के प्रसङ्ग सर मिलेन अलिकति तपाईँ राजनीतिक त्यही प्रसङ्ग भनिराखेको त्यो टिचरको त्यो जुन व्यक्तिगत टिचर होला त्यसको कमजोरी हो। सपोज 22 वर्षको मेरो स्कुल हो, 14 जना त कन्टिन्यू काम गरिरहेको छ म कहाँ अहिले पनि छन् 14 जना। फेरि 8 जनाको लागि म नराम्रो भइदिएँ त 14 जनाको लागि म कसरी नराम्रो हुन्छु त उसको लागि किन म नराम्रो छु? त्यो सोचेर आफ्नो कमजोरी आफै निकाल्न सकिन्छ नि। मलाई त्यो क्रिकेट म्याचमा मैले एउटा नेम्स दिया थिएँ कि 1 सालदेखि जसलाई पढाइ राख्नु भएको छ यसपालि एडमिसन लिन्छ त्यसलाई नखेलाउनुहोस्, किन त्यो अर्को प्रोडक्ट हो। मैले जुन प्रोडक्ट दिया थिएँ खेल्नलाई त्यो मिनिमम उसको थियो रेन्ज 7 वर्षदेखि मेरो स्कुलमा पढिरहेको थियो, त्यो चुनेर दिएँ। तर त्यसलाई दिएन कि 5 महिना पहिला एडमिसन भएछ। किन कि जब मेरो यो बानी रहिहाल्छ त छोरो प्यारो हुन्छ, भतिजो हुँदैन, यो त संस्कार नै हो। 22 वर्षमा 14 जना त पुरानी हो त उसको लागि म राम्रो छु, अझैलाई म निकाल्दिएँ त त्यसको लागि म नराम्रो होला। त्यो 8 जना मध्ये यदि कोही आफ्नो नेचर चेन्ज गरिलिन्थ्यो त 15 भइहाल्थ्यो। त उसको गल्ती हो कि मेरो गल्ती हो त्यो भन्नुहोस्। जसले 3000 को सैलेरीबाट 22 वर्ष म कहाँ सुरु गरेको थिएँ त्यसैले त आज 30,000 पाइराखेको छ। अब त्यो 30,000 पाइराखेको छ, कोही आज आएर मलाई भन्छ कि मलाई 30,000 दिनुहोस् त म दिन असमर्थ छु, किन सर्वोदयमा जति हक मेरो त्यति हक त उसको पनि हो। म लगानी गर्दा हो त उसलाई सेयर दिदिनँ म, तर हक त त्यसको छ नि। त्यसमा क्वालिटी थियो कि त्यो सर्वोदयमा बस्यो, ममा क्वालिटी छ तब त म 22 वर्षदेखि खोलेर बसेको छु। त्यो 14 जनामा क्वालिटी छ, त्यसैले त्यो बसिया छ। यो मैले भन्न खोजेको गुड्डुजी ध्यान दिनुहोस्। तपाईँ जानुहुन्छ जबमा, अब त्यसपछि तपाईँ एउटा शिक्षकको जब हो जुन बाउआमा भन्दा बढीको कदरको लायक हुन्छ। मसँग तपाईँको एलर्जी छ, म मालिक छु, तपाईँलाई कम्तीमा बच्चालाई पनिसमेन्ट दिने अधिकार छ। यो संस्कारको शिक्षकै हुन सक्दैन। मसँग लड्नुहोस् न, जो मसँग लड्छ बच्चालाई सँग लड्दैन, बच्चाको लागि गलत गर्दैन, त्यही त एउटा शिक्षक भएर 14 वर्ष बस्छ। श्रीमान श्रीमतीको झगडा हुन्छ त जुन घरमा श्रीमान श्रीमतीको झगडा भएपछि बच्चामा जान्छ त्यही मौत हुन्छ। तर श्रीमान श्रीमतीको झगडा छ भने दुवै मिलेर आफ्नो बच्चालाई सुरक्षित राखेछ नि त चाँडै त्यो घर सप्रिहाल्छ। यो कुरो ध्यान दिनु होला गुड्डुजी, यो हाम्रो पेसाको चिज हो, तर यो संस्कार जनकपुरमा छैन। जनकपुरमा यो संस्कार जुन दिन डेभलप्ड भइहाल्छ त्यो दिन शिक्षकको मर्यादा पनि हुन्छ र क्वालिटीमा 100% निखार पनि आउँछ। सर अलिकति मैले यो लकडाउनमा फेरि म आएँ, नगरपालिकाले यहाँहरूसँग आग्रह र निर्देशन पनि दिनुभएको थियो कि वैशाखदेखि सायद भदौ 5 महिनासम्मको विद्यार्थीहरूको शुल्क मिनाहा गर्ने भनेर भन्ने थियो। यसमा के मिनाहा चाहिँ भएको छ हजुरहरूको संस्थागत विद्यालयहरूमा? म तपाईँको सामनेमा एउटा संस्थापक यहाँ बसेको छु, एउटा अथोराइज पर्सन पनि छु। नगर म एउटा कुरो भन्छु तपाईँको सामनेमा, यो मिडियाबाट नै नेपालीलाई, म कसैको अर्डर मान्दिनँ। मैले निजी विद्यालयको जनकपुरको तर्फबाट जनप्रतिनिधिलाई भनेको थिएँ कि तपाईँहरूले जुन राम्रो काम गर्नुभएको छ हामी खुस छौँ, भन्नुहोस् हामी कति माफ गरिदिउँ। एकदम अर्डर म बर्दास्त गर्दिनँ। यो के को अर्डर?
तपाईले आफ्नो नैतिक जिम्मेवारी शिक्षा क्षेत्रमा केही गर्नु भए छैन त तपाईको कुरो किन मान्नु म तर जहाँ तपाईले गर्नु भएछ त मैले भने तपाईहरु भन्नुस् उहाँ भन्नुभयो कि लकडाउन पिरियडको 5 महिनाको माफ गरिदिनुस् हामी माफ गर्दियौ सर्वोदयको तपाई यहाँबाट अपिल गर्न सक्नुहुन्छ माफ गरिदियौ जब मै जवान तपाई त यो श्रावण महिना के भन्नुहुन्छ भदौसम्म आज म निस्किराखे थिए आजदेखि एक्जाम भइराखे थियो मेरो बच्चा यो 10 दिन देखि आइराखे छ तुलाई आसिङ देखि म ल्याउ कि यो पुसको ल्याउ त्यो मतलब मलाई तपाई भन्नुस् शैक्षिक नियमावली अनुसार त त्यसलाई आसिङ देखि ल्याउ त्यो क्वालिटीको तपाईको जनकपुरमा प्यारेन्ट्स छ कि दिइहाल्छ त्यो मलाई भनिदिनुस् नि त मात्र स्कुलैको क्वेशन गर्नुहुन्छ भने प्यारेन्ट्स छ मोर क्वालिफाइडहरु आउँछ नि बिल्लावालाहरु आउँछ नि त्यो पनि चाहन्छ बच्चाको फीबाट कति रुपैयाँ बचाइलु कि आजको मासुको खर्च निस्किहाल्छ यो संस्कारमा पल्ने म पनि तपाई पनि र आउने भविष्य पनि छ त हेर एकाउन्टेन्टसँग लफडा भइराखेको थियो जान देन यो 10 वर्षमा यससँग धेरै कमाइ लिन्छ अनि त्यो अवधिको शिक्षक कर्मचारीहरुको पाउनु पर्ने पारिश्रमिक तलब चाहिँ भएको छ भित्र नेपाल हेरिराखेको छ नि हजुर किन तपाईलाई म देऊ त्यो तपाई साबित गर्दिनुस् मेरो यो कारणले दिनुस् म नेपाल हेरिराख्छ नि म नेपालीसँग क्वेशन गर्छु कि पारिश्रमिक तपाईले म किन देऊ कोही छ क्वेशन गरोस् मसँग कानुनले पनि गरोस् तर शिक्षकको रिप्रेजेन्टेटिभ पनि गर्ने इच्छा छ भने नेपालसँग च्यालेन्ज किन दिउ आखारमा शान्तमा सरकारले अफिस खोल्दियो तपाईहरु अफिसमा जानुभयो तपाई गएर त्यहाँ बस्नु हुन्थ्यो साइन गर्नुहुन्थ्यो घर जानुहुन्थ्यो तब तपाईको हक अधिकार थियो अनलाइन क्लास थियो प्रिन्सिपलहरु तगादा गरिराखेछ तपाईहरु जानुभयो तब तपाईको अधिकार थियो यो जुन छ नि यो सोच्नु भन्दा पहिले हामी पनि त समाजलाई दिया छु नि त्यति माग्ने अधिकार मेरो थियो कि मैले वैशाख 10 गते देखि अनलाइन क्लास सर्वोदयमा भइराखेको छ हजुर नेपालैको फर्स्ट अनलाइन क्लास गर्ने स्कुल हो सर्वोदय त्यही पनि छाडिए सर मैले व्यक्तिगत भनेको म फेरि संस्थागत म तपाईले सँग संस्थागत क्वेशन गरे नेपालको कुन जब नेपाल सरकारले भन्दियो कि आफ्नो आफ्नो अफिसमा जानुस् 18 गते देखि 15 जना भन्दा बढी बस्न सक्दैन कहाँ थियो स्टाफ कहाँ थियो पाले कहाँ थियो ड्राइभर जुन बसलाई कम्प्लिट गरेको भए त जब स्कुल खोल्यो त मेरो गाडी बाटैमा हुर्किराखेको थियो त कम्प्लिट गरिन्थ्यो नि कहाँ थियो शिक्षक जसले कम्तीमा अनलाइनबाट पनि त्यसलाई पढाउन सक्थ्यो नि कहाँ थियो कम्तीमा त आखार 1 गते पछि त बजार घुम्ने वातावरण भएर कि एउटा प्रिन्सिपल संस्थापकको नाताले कम्पाउन्डमा थिए त 4-5 जना गार्जियन आइहाल्थ्यो बच्चा आइहाल्थ्यो यो सोध्नको लागि कि सर स्कुलको के होला कहाँ थियो शिक्षक यो सरकारी कानुन हो कि त स्कुलमा नजा स्यालेरी खाइले प्राइभेट सेक्टरको मेरो प्राइभेट हो अगाडि साल मलाई बाँच्नु छ तपाई टीचर नभए अरु टीचर होला उसको जिन्दगी बनाउनु छ तपाई विद्यार्थी नभए अरु विद्यार्थी होला उसको लागि मैले स्कुल खोल्दिया छु त मैले 6 महिनाको सेक्रिफाइस गरेको छु कि त्यो बच्चा जिन्दा हुन्छ त्यो पेरेन्ट्स जिन्दा हुन्छ त्यो सामर्थ्य हुन्छ कमिङ साल पनि 2टा रोटी खाइलिन्छु तर तपाई जुन संस्थामा कार्यरत हुनुहुन्छ त्यो बच्चाको बारेमा पनि आखारमा सानदेखि नसोच्ने शिक्षक कर्मचारी जुन ठाउँमा तपाई जसबाट तपाईको रोजीरोटी चल्छ परिवार चल्छ यो नेपालमा निजी विद्यालयबाट त्यो ठाउँलाई पनि नसोच्ने आन्दोलन गर्ने त्यसको लागि फुर्सद छ जातीय बिल्ला लगाएर बजारमा जाने त्यसको लागि फुर्सद छ र जुन बच्चा 10 क्लासमा तपाई छाड्दिनु भएछ 9 क्लासमा छाड्दिनु भएछ त्यसको भविष्य बाँकी छ त्योसँग फोन गरेर पनि प्रिन्सिपलसँग रे प्रिन्सिपल तिमी जिन्दा छौ कि छैनौ फोन गरेर पनि यति जानकारी नलिनेलाई त निजी विद्यालय चलाउँछु पढे लेखेको छु सभ्यता छ त्यस कारणले तर जसले त्यो पूरा गरेछ
सर्वोदयले दिया छ त मलाई विश्वास छ कि अरूले पनि दिया होला, जसले त्यो संस्कार दिखा होला, जसले नदेखा होला। त्यो त भाडाको रिक्सामा मैले ल्याएको छु, बाहिर त्यो भाडाको रिक्सा होला सम्भवै छैन। छ सर? छैन। त्यो त गइदिया होला अरू पेसेन्जर लिएर। त हामीलाई के थाहा कि जुन आएन, जब सरकारले अनाउन्स गर्यो सर अखारमा, टिचर आउनु पर्थ्यो स्कुलमा। कोअर्डिनेसन हजुरले गर्नु पर्दैन सर, यो इम्प्लोइ हो, तपाईले इन्तजार गर्नु पर्थ्यो नि। सरकारले अनाउन्स गरिदियो कि शनिबारको छुट्टी हो, त जबरदस्ती तपाईँ शनिबारको छुट्टी माग्नुहुन्छ त सरकारले अनाउन्स गरिदियो, तपाईँ जानु पर्थ्यो नि स्कुलमा। यो तपाईँको ड्युटी हो। आज यो म टेलिभिजन हाउसमा छु, केही कारणवश यसले बन्द भइहाल्छ, त्यस आज बन्द भइहाल्यो, दङ्गा फसाद बाहिर भयो, बन्द भइदियो। तपाईँको अनरले तपाईँलाई भन्छ कि जानुहोस् आफ्नो ड्युटीमा, होइन? यु हेभ टु मेक योर इन्भाइरोमेन्ट। यो तपाईँको ड्युटी, मात्र यहाँ बसेर इन्टरभ्यू लिने छैन नि। इन केस तपाईँ कहीँ बाहिर हुनुहुन्छ तब तपाईँको टिचरले, तपाईँको ओनरले खबर गर्ला, कम सु नाउ एभ्रिथिङ ओके। जब अफिसियली बन्द भएको छ 5 गतेदेखि 6 गतेदेखि अफिसियली खुल्या छ अखारमा सानदेखि, त्यो तपाईँको काम हो, मेरो काम होइन। र यो त मसँग यो प्रमाण छ, म आफ्नो स्कुलको त तपाईँलाई भन्न सक्छु। हामी व्यक्तिगत सर कुरा नगरौँ। एनिवे अब अलिकति अब हामी प्रसङ्गमा फेरि अब शैक्षिकसँगै आबद्ध, तर अलिकति प्रसङ्गलाई फेरौँ। सर 22 वर्षदेखि हजुर यस पेसामा हुनुहुन्छ, एउटा विद्यालयको संस्थापक, एन्ड प्याप्सन्सको केन्द्रीय उपाध्यक्ष रहेर हजुरले कार्य गर्दै आउनुभएको थियो, अहिले पनि एज ए फाउन्डर प्रिन्सिपल हुनुहुन्छ सर्वोदयको। जनकपुरको परिवेशमा हजुरले पास्टमा हेर्नुभएको होला, एउटा शिक्षाको हबको रूपमा यहाँ चिनिन्थ्यो। बिल्कुल। यहाँ पर्सादेखि लिएर कमसेकम पर्सादेखि लिएर पूर्वको तपाईँको सिराहा 70सम्मका पनि विद्यार्थीहरू यहाँ पढ्नको लागि आउँथे। इभेन तल्लो क्लासदेखि पनि र माथिल्लो डिग्रीसम्म पनि पढ्नको लागि यहाँको आरआर क्याम्पसमा विद्यार्थीहरू आउने गरेका थिए। तर अहिलेको अवस्थामा जुन छ, नजिक छेउछाउका गाउँका बच्चाहरू पनि प्राय जनकपुरबाट हिचकिने गरेको छ। र यसैमा मैले अलिकति जोड्न चाहेँ, यसैमा जनकपुरका जुन खास लोकल बच्चाहरू छन्, जनकपुरको लोकल बसोबास गरेका र राम्रो फ्यामिलीका बच्चाहरू जनकपुरमा राख्न चाहँदैन। सही कुरा। कारण के होला सर? मैले एउटा दुई खाले यसको जवाब दिन्छु। तपाईँ जुन खाले लिनुहोस्, टेलिभिजनमा छ त मलाई त्यो गम छैन। सर, तपाईँले काठमाडौँमा यहाँ आफ्नो बच्चा पढाउनुहुन्छ, त्यहाँ गएर 3 महिना अग्रिम पेमेन्ट दिनुहुन्छ। यहाँ तपाईँको दारूबाट बच्छ, तब गएर स्कुललाई कहीँ पैसा दिनुहुन्छ। यो क्यारेक्टर मैले बनाए हो कि यहाँको आम प्यारेन्ट्सको हो? काठमाडौँमा त गएर पेमेन्ट दिनुहुन्छ, तर यहाँका स्कुलहरूले एउटा संस्था खोल्छन् कि म बेटर गरौँ पडोसी भन्दा राम्रो, कि मलाई समाजमा इज्जत, पैसा भन्दा पहिला इज्जत एकदम कसले बर्बाद गरिराखेको छ। एक साइडमा शिक्षकको तलब स्यालेरी छ, दोस्रो साइडमा प्यारेन्ट्स स्कुललाई स्कुल रहन दिया छ। जनकपुरमा स्कुललाई स्कुल पे यहाँका नागरिक समाज, यहाँका अभिभावक रहन दिया छ, त्यो बेला भन्नुहोस्। यो प्रिन्सिपलको गल्ती हो। एक त जातीय संगठनहरू खोल दिया छ, तो फेरि यसमा बुद्धिजीवीको गल्ती हो, शिक्षकको गल्ती हो। इन्भाइरोमेन्टलाई बर्बाद गरिदिया छ। यहाँ त मलाई लाग्छ कि 90% प्यारेन्ट्सको खातैमा सोचैमा लेख्या छैन कि शिक्षामा पनि मलाई खर्च गर्नु छ। प्याजबाट बच्छ, जसरी के हुन्छ, मासु जब महँगा हुन्छ त मासुबाट बच्छ पैसा, त प्याज किन्दैन। अब प्याजबाट बच्छ त लसुन किन्दैन, तर आधा किलो मासु किन्दैन कि राम्रो स्वादको खाऊँ। यहाँ त खतैमा छैन पढाइको। म त तपाईँलाई कसले भन्यो कि जनकपुरको बच्चा काठमाडौँ पढिरहेको छ? मैले काठमाडौँ होइन, मैले मतलब बाहिर। हजुर, बाहिर। कसले भन्यो तपाईँलाई? मलाई एउटाको पनि व्यक्तिगत नाम भन्न त गाह्रो छ, पर्दैन। त्यहाँको पैसा लिएर फेरि जनकपुर आइहाल्छ 10औं क्लाससम्ममा।
यो हो तरिका किन मलाई त नेपाल चिन्छ नि हजुर म खुलेआमै त्यसैले भनिरहेको छु नि गाली गर्ला कसैले त सत्यता छ भने त एउटा एफएममा एकजनाले मलाई सोधेको थियो कि जनकपुरमा एउटा राम्रो स्कुलको दरकार छ त मैले भने कि 22 वर्षदेखि म जनकपुरमा राम्रो गार्जियन लालटेन लिएर खोजिरहेको छु तपाईँ त रिलेटेड बडी हुनुहुन्छ कुनै स्कुलको काउन्टरमा 5 गतेको पैसा पुगिहाल्छ कति % पुग्छ यो काम कसको अभिभावकको कि मेरो अभिभावकको पूर्ण रूपमा अभिभावकको जब त्यही भइराखेको छैन त राम्रो वातावरण कहाँबाट होला अरू ठाउँमा उधारी चल्दैन शिक्षै उधारी हो जब उधारो हुन्छ कुनै चिज त त्यसमा लस तपाईँ एकचोटि उधारो खाएर हेर्नुहोस् लस त छ एज ए प्रिन्सिपल हामी परेशान हुन्छौँ 40 वटा स्टाफ छ आज कम्तीमा त 40,000 कसैले मागेकै होला त आज त 40,000 आम्दानी हुनु पर्यो नि त्यो सोचेर हेर्नुहोस् नि इन्भाइरोमेन्ट बनाए मेयर साहबलाई जनप्रतिनिधिलाई मोटिभेट गरे आफ्नो लागि यो सोच जनकपुरको अभिभावकको कि मेरो बच्चा पढ्छ त्यसकारण प्रिन्सिपलको पेट भर्छ त्यो राम्रो कहाँ होला जुन दिन यो सोच प्यारेन्ट्स बनाइलिन्छ त्यो स्कुल छ त्यसकारण मेरो बच्चा पढिरहेको छ त्यही दिन वातावरण राम्रो भइहाल्छ र गजबको दुःख लाग्छ त्यो बेला कि जब बच्चा एसएलसीमा A+ ल्याउँछ फेसबुकमा मिडियामा राख्नुहुन्छ कि मेरो छोरोले A+ ल्याइदियो के सानो त्यसमा कोटेसन कुन स्कुलबाट पढेको हो कुन शिक्षकले पढाएको त्यसलाई धन्यवाद दिइहाल्थ्यो त के भइहाल्थ्यो हेर्नुभएको छ कुनै पनि पेरेन्ट्सले दिएको त यस्तो समाजमा कुनै चिज राम्रो हुन सक्छ मन्दिर त राम्रै हुँदैन यही समाज त 10 वर्ष पहिला 15 वर्ष पहिला थियो नि त सर 10 वर्ष 15 वर्ष मेरो बुवा थियो म थिएन 10 वर्ष 15 वर्ष पहिला त मेरो बुवा थियो मन थिएन नि यसमा परिवर्तन ल्याउने जिम्मेवारी हजुरहरूको होइन 2062 सालदेखि परिवर्तन ल्याउने जिम्मेवारी चौक चौराहाको माफियाहरूलाई भेट्या छ पहिला परिवर्तन ल्याउने जिम्मेवारी हुन्थ्यो स्कुलको टीचरको कलेजको टीचरको प्रिन्सिपलको अब परिवर्तन ल्याउने जिम्मेवारी दिया छ चौक चौराहा के गुण्डालाई तब तपाईँ राम्रो नखोजिदिनुस् नि यो जबसम्म हुन्छ त्यो यही हुन्छ तपाईले व्यक्तिगत मेरो कुरा भन्नुहुन्छ पुरै जनकपुरमा त तपाईहरु भन्नुहुन्छ नि हिटलर जस्तो म चलाउँछु किन म कुनै ड्राइभर खलासी भएर स्कुल खोलेको छु कि म तपाईको कुरा बुझिहाल्छु त्यहाँ मेरो भाइको छोरोहरु 500 पढ्छ त्यसलाई पढाउनु छ त्यो मेरो भाइ हो कि सबैको बाउसँग मेरो रिलेसन हो तर यता नेतृत्व पंक्तिमा केन्द्रीय उपाध्यक्ष भएर जब अध्ययन गरे तब हेरे गन्दगी छ यसलाई सम्हाल्न अब सकिदैन यो त कलेज खोल दिए नेप काठमाडौँ लेभलको कलेज खोल दिए जहाँ काठमाडौँमा 12 महिना 10 महिना पढाइ हुन्छ त म आफ्नो कलेजमा पनि 10 महिना पढाउँछु बच्चालाई ट्युसन पढ्न दिदिन ल हो कानुनको हो अब गार्जियन आएर भन्छ पडोसियालाई त 5000 मा पढाइरहेको छ तपाई 1 लाख किन दिनुहुन्छ यो भएन नि सर त्यही पनि मैले यो समाजलाई दिया छु म आफ्नो प्रिन्सिपल साथीलाई कि तपाई बच्चालाई राम्रो पढाउनुस् 1 लाख रुपैयाँ दिएर ल पढ्न सक्छ भने साइन्स पढ्न किन सक्दिन बशर्ते कि साइन्सको ल्याब राख्नुस् र ट्युसनको बानी छोडाउनुस् यो मैले थीम दिया छु त त्यो थीम प्रिन्सिपलहरुले बुझेन तर 500 1000 2000 में पढाउनु उ त बुझ्छ उसले बुझ्छ सर्वोदयको प्रिन्सिपल त पागल हो जनकपुरलाई सुधारिरहेको छ बाबा म त सुरु दिनदेखि नै 30 जनाको कुटा गर्छु म जुन दिन स्कुल खोल्या थिए त जनकपुरको हस्पिटलको प्रसुतिगिरी 50 बेडको थियो अहिले 500 बेडको छ सबै बच्चालाई मै नै पढाइदिन्छु त्यसको ग्यारेन्टी छैन मलाई एउटा बच्चा त्यसबाट आइहालोस् त्यो प्रत्येक क्लासमा 30 वटाको कमन मार्क दिया छु
तपाईहरु पहिला पढ्नु सोध्नु हुन्थ्यो कतिजना स्टुडेन्ट छ त 500 आज पनि भन्छु 500 किन म त 30 देखि 32 त गर्दिन फिक्स्ड गरिदिएछ त्यसैले अहिलेसम्म सिना तानेर बाँचेछ त्यसैको नतिजा त्यो दिनको रिजल्ट छ नि कि सर्वोदय स्कुल हो कसरी टप गरी गयो न ब्याट्सम्यान छ त्यसमा राम्रो न बलर छ त्यसमा राम्रो न विकेट किपर छ राम्रो न फिल्डर राम्रो छ त टप कसरी गरी गयो किन सर्वोदयमा टिम वर्कको काम हुन्छ कुनै राम्रो छैन यो गेम हो संस्कारी टिम वर्क हो सर्वोदयको सबै मिलेर काम गर्छ त सबै खेलाडी 11 मिल्यो टप ब्याट्सम्यान बनेन तर टिम जितायो टप बलर बनेन तर टिम जितायो यो त शैक्षिक नियमावलीमा छ टिम वर्क त सर्वोदय त त्यही गरेको छ टिम वर्क कहीँ त्यसमा आउँछ कहिलेकाहीँ साल 2 सालमा 1-2 जना आउँछ त्यो टिमलाई खत्म गर्ने त्यो साइड आइहाल्छ अब अनर साइड भइहाल्यो त्यो कुरो नगर्नु सरले कलेजको कुरो गर्नुभयो 12 क्लासको एक्जाम पनि मोटामोटी सरकारले 40% बोर्डले राष्ट्र परीक्षा बोर्डले लिएर अब रिजल्ट पनि आउने क्रममा छ आशा गरौँ कि अब हप्ता 15 दिनमा आउँछ होला 11 को पनि हजुरहरूले आन्तरिक रूपमा एक्जामिनेसन पनि लिइसक्नु भएको होला 10 क्लासको पनि आन्तरिक मूल्याङ्कन गरेर रिजल्ट आइसकेर उनीहरूको रजिस्ट्रेसन हुन सकिरहेको छैन रजिस्ट्रेसन्समा के छ भन्दाखेरि अब यहाँनिर पेज कहाँ अड्केको छ भन्दाखेरि पुरानो सिलेबस या नयाँ सिलेबस गभर्नमेन्टले नीति ल्याएको थियो कि 1 देखि 1 र 11 मा यस वर्षदेखि यस शैक्षिक सत्रदेखि नयाँ कोर्समा भर्ना गर्ने भनेर ल्याएको थियो तर यस अर्का जुन पक्ष हुनुहुन्छ अर्का विङ्स भनेपछि अब शैक्षिक संस्थाहरू निजी खास गरेर उहाँहरूले को अनुकूल भएन अहिले समय वास्तवमा अनुकूल त छैन फेरि तपाई दुईटा कुरो नगर्नुस् अनुकूल हेर्नुस् सर त्यो गुरु तपाईले के भन्नु उहाँहरूको अनुकूल भएको छैन त्यो कुरो नगर्दिनुस् नि के वास्तवमा कोरोना कालमा जहाँ 7 महिना 8 महिना पढाइ भने सुन एक मिनेट सर मैले त्यसको जवाफ दिइहाल्नुस् नि त्यसको के कोरोना कालमा 7 महिना 8 महिना पढाइ भइराखेको छैन अब यस वर्ष नयाँ सिलेबस लगाउनु यो 11 क्लासको विद्यार्थीको लागि उपयुक्त समय हो 9 क्लासको विद्यार्थीको लागि उपयुक्त समय हो हामी सुझाव दिए कि तपाई यो नगर्नुस् 1 साल पछि गर्नु होला यो सुझाव हामी दिए गल्ती गर्यो मेरो केन्द्रीय नेतृत्वले गल्ती गर्यो यो त तपाईहरुले गर्नुपर्ने काम हो मुद्दा त अहिले पनि विचारा दिन्छ नि तर तपाईको र सरकारको बीचमा त यहाँ 11 क्लासका बच्चा जुन अहिले एडमिसन भएको छ त्यसमा त किचोलामा त पढ्ने भनेको त विद्यार्थी हो नि त कहाँ पर्छ तपाई कुनै प्रिन्सिपलले दिएछ आबद्धता हजुरहरुको अवस्थामा भएको होला नि त सर कसले भन्दियो एउटा नागरिकले दिएछ मेरो कामै हैन सरकारलाई विरोध गर्ने मलाई फस्नु छ स्कुल बन्द गराउनु छ त्यो त नागरिकले दियो कोरोना कालमा मैले आबद्ध भनेको सर आबद्ध हजुरसँगै आबद्ध पुरै परिवारको बच्चा हामीहरुको स्कुलमा पढ्छ त्यसैमध्ये कुनै गार्जियन यदि केही केस गर्दियो प्रिन्सिपलैको खेल हो तब त यो पनि न कोही भल्ला कि केपीओले रिजाइनेसन दियो किनभने त्यसको परिवारको बच्चाहरू हामीले निजी विद्यालयमा पढ्छ यो प्रिन्सिपलैको खेल हो यो नबन्दिनु होला यो हामीले भने आएन अब यस किचुलोमा विद्यार्थीहरुको के दुख लाग्छ मलाई वास्तवमा यो एजेन्डामा अभिभावकले जाग्नु पर्थ्यो नागरिक समाजले जाग्नु पर्थ्यो पत्रकार बन्धुले जाग्नु पर्थ्यो अब सर्वोच्च अदालतलाई हेर्नुस् हजुर मैले सर राजनीतिकलाई अगाडि बढाइदियो र 11 क्लासको विद्यार्थीलाई तारिकमा तारिक दिइराखेको छ फेरि अब 4 महिना पछि मात्र हुन्छ या त हो सोध्छु यसैबाट त कसरी पढ्ला बच्चा फेरि 27 गतेको मिति दिएको छ कि अब यसमा चोरी गर्नको लागि पढाइ कमजोर तपाई गर्नुहुन्छ जब विद्यार्थी चोरी गर्छ त गभर्नमेन्ट स्कुलको टिचरलाई गाली गर्नु प्राइभेट स्कुलको विद्यार्थी टिचरलाई गाली गर्नु कहाँको नैतिकता हो कि समयमै डिसिजन लिनु पर्थ्यो रातको 12 बजे 11 क्लासको बच्चा त्यो दिन गएर शुक्रबारको सर्वोच्च अदालतमा आफ्नो माग दियो जे डिसिजन गर्नु छ चाँडै गर्दिनुस्
त सर्वोच्च अदालतले फेरि तारिक दिइहाल्यो। जुन देशमा बच्चालाई तारिकमा ढुवाइन्छ त्यसको भविष्य त्यसै अन्धकार हुन्छ। त मलाई तपाईहरु किन भन्नुहुन्छ कि यो निजी विद्यालय भविष्य अन्धकारमै गरिराखेको छ? हामी सजेसन दिन सक्छौं, तपाईको माध्यमले होस्, 500 बच्चाको माध्यमले होस्, मिटिङमा होस्। हामी डिसिजन मेकर हैन। दुख त त्यो दिन लाग्यो कि 11 क्लासको बच्चा 50 जना सर्वोच्च अदालतको सामनेमा न्याय पाऊँ, भोलि के होला? हजुर, यो त भन्या छैन नि कि म पढ्दिन, यो त भन्या छैन नि छिटो निर्णय पाऊँ। एकतर्फ सरकारको योजना छ कि शैक्षिक क्षेत्र ग्यापमै हुन नदिने, अर्कोतर्फ यसरी मुद्दालाई अदालतमा अड्काएको छ र उनीहरूलाई अगाडि पनि बढाइ दिइरहेको छ। अदालतमा अड्काएको छैन, यो अदालतमा तपाई भन्नुस् त नयाँ सिलेबसको किताब सामाजिक शिक्षा कुन महिनामा आएछ? विश्व लेभलमा कोरोनाको कारणले सिलेबस घटिया छ, घटाएछ नि विश्वमा? एकदम घटाएछ। नेपालमा बढाउनु कतिको जायज? यो खातेहरू कुर्सीमा बसिया छ, चाहे त्यो प्रशासनिकमा होस् चाहे जनप्रतिनिधिमा होस्, विश्वमा त्यो घटिया छ र नेपालमा बढी गयो सिलेबस। 6 वटा पिरियड, अब 11 मा। ठीक छ, कुन महिनामा किताब आएछ? नेपाल सरकारसँग एउटा क्वेशन गर्नुस् त, तपाईको कुन कलेज हो जो नेपालमा जहाँ सोशियोलोजीको बैचलर और मास्टर डिग्री को रेगुलर पढ़ाई हुन्छ? यानी कोही टीचर भेट्छ तब नि तपाईको बच्चालाई पढाउँछ। अब त्यो पनि तपाईको कलेजमा छैन। यो त सिधै पोलिटिकल साइन्समा यहाँ पढाइ त हुँदैन, सिधै एडमिसन गर्यो, मास्टर डिग्री गर्लियो, कहाँबाट टिचर ल्याउँछ? सरको भनाइ कि पूर्वाधार तयारी नगरिकन अचानक गर्दियो, अचानक गर्यो हैन, भन्या थियो गर्छु। एकदम म त्यो गर्छु त गर्छु त समयभन्दा पहिला गर्नु पर्थ्यो नि, त्यो गर्लिन्थ्यो। तर कोरोना खाइलियो त कुन पहाड टुटिराखेछ कि एउटा सब्जेक्ट नपढे पनि त हुन्थ्यो नि। एउटा बाउको नाताले भनेको छु, अब प्रिन्सिपलको नाताले त फेरि 5000 रुपैयाँ पर महिना थपिदिए विद्यार्थीमाथि। म त कमाइ लिन्छु, तर यो मेरो शौक हैन नि त्यो कमाउनलाई। तर एउटा बाउको नाताले सोच्नुस् त त्यो 11 वर्षको बच्चाले यो थाहा छैन कि म जुन पढिराखेको छु थुप्रै स्कुलमा पढाइ हुँदैन, नयाँ सिलेबस थुप्रैमा भइराखेको छ। जहाँ भइराखेको छैन त्यो कसरी पढ्ला? जहाँ भइराखेको छ 1 महिना पछि थाहा हुन्छ कि यस युजलेस हो, त्यो समयको कसले दिन्छ जवाब? दियो कसैले केस दियो भन्ने एकजना त्यो पार्टीमा अब प्रचण्डजी र केपी ओलीजीले आफ्नो आफ्नो केस दिनुभयो, मेरो पार्टी डेली सुनवाई हुन्छ। यो 16 वर्षको बच्चाले दिएछ त त्यसलाई तारिक किन भन्दैन कि भोलिदेखि पढाइ हुन्छ? निर्णय त गर्नु छ, सुप्रिम कोर्टले त निर्णय गर्नु छ। हजुर, पढ्लिन्छ सबै बच्चा। पेन्डिङ कुन केस पेन्डिङ हुन्छ त्यो भन्नुस्? के तकलीफ छ कि 1 साल यदि लागू भइदियो तब? एउटा तकलीफ छ, समय कम छ, वातावरण दूषित छ। हजुर, एकदम फाइदा छ बन्द गर्नलाई। तर यदि बन्द हुन्छ त एउटा दोस्रो बेफाइदा छ। रे बाबा, पब्लिकेसनहरूले जुन किताब छाप्या छ बिक्री हुँदैन, नेक्स्ट इयर बिक्री हुन्छ। पछाडीमा त दाम पनि लेख्या छैन किताबमा, जुन मेरो कलेजमा चालू छ। थपी लेला 200 को 400 के होला? तर बच्चाको त भविष्य बन्छ नि। कुन विश्व लेभलमा लेख्या छ कि जे सोशल स्टडी नलिएर 12 गरेकोलाई म देशमा एडमिसन गर्दिन? कुन देश हो कि 11-12 मा सोशल स्टडी पढेको नपढेको विद्यार्थीलाई मेरो देशमा इन्ट्री छैन? कुनै देश यस्तो छ? कुनै ब्याचलर डिग्रीमा लेख्या छ कि डाक्टर बन्नको लागि साइन्स लिएको विद्यार्थीले 11-12 को सोशल स्टडी नपढेको भए म आफ्नो युनिभर्सिटीमा ब्याचलरै गर्न दिदिन? फेरि म्याथ चाहिँ गायब गरिदिएको छ। गजब कुरो हो। यति देशमा मतलब म्याथको के जरुरी छ? तपाई म्याथको कुरो गर्नु चाहिँ के जरुरी छ? पैसा गिन्नु छ? छैन नि। त्यो प्रसंग बेग्लै भेदियो। कुन देशमा छ कि ब्याचलर गर्नको निम्ति +2 मा सोशल स्टडी नपढेको विद्यार्थीलाई म मेरो युनिभर्सिटीमा एडमिसन हुँदैन? कहाँ छ यो? त ब्याचलर अब कुन लेभल ब्याचलरको अब स्ट्रीम के होला? त्यसको कंपलसरी गरिया छ, कंपलसरी गरिया छ।
यदि यो साल नपढाए त कसैको भविष्य अन्धकारमा हुँदैन नि। होइन यस्तो त कुनै छैन कि पहाड नै खस्ने अवस्था त आएको थिएन, किनभने तब यदि रोकिन्थ्यो त कुन ठुलो कुरो भइहाल्थ्यो। विश्वसँग शिक्षित हुनुहोस् नि, शिक्षा लेभलमा पनि सिलेबस घटाएको छ कि छैन? अहिले भर्खर हामी हरेक चिज हामी नक्कल गर्छौँ भारतको। म त भारतमा नक्कलै गर्दिनँ। हामी भारतको नक्कलै गर्छु। हाम्रो यहाँ प्राय हरेक चिजमा उदाहरण दिने गरिन्छ भारत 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 भनेर। भारतमा अहिले भर्खर किन भारत नयाँ शिक्षा नियमावली आएको छ। पसङा पनि हामी छैन त उसको नक्कल म कसरी गर्न सक्छु? त्यसको न आर्थिक न मानसिक न शारीरिकको हामी पसङा पनि छैन। त यहाँ साइकिल राख्ने ठाउँ छैन, हेलिकप्टरसँग म तुलना किन गर्न जाऊँ, हवाईजहाजको तुलना किन गरौँ? त्यसको त हामी केही छैन। म के भन्छु कि कुनै बच्चालाई 12मा यदि सोशल स्टडी 11-12मा पढ्या छैन भने कुनै युनिभर्सिटी लिँदैन एडमिसन। यो भएको भए त हुन्थ्यो। एउटा युनिभर्सिटीले कुनै लिँदैन, त्यो पनि मलाई भनिदिएको भए र तिम्रो कलेजको सबै बच्चा त्यही युनिभर्सिटीमा पढ्न जान्छ त म मक्क भइहाल्थ्यो कि सबै अमेरिकै पढ्न जान्छ, र रातमा पनि 2टा घन्टी थपिदियो त गर्व हुन्थ्यो नि मेरो बच्चा अमेरिका जान्छ, मेरो स्कुलको बच्चा अमेरिका जान्छ। यो हो सर, यो गलत कन्सेप्ट सोच हो। तपाईँ भन्नुभएको छ त्यही जनकपुरको बच्चा जसको काठमाडौँमा पढिराखेको छ, त्यसलाई पनि त यो सोच हुनु पर्थ्यो नि कि काठमाडौँको 11मा मेरो नाम लेखाएछ, त्यसको बच्चा अन्यलमा छ। त्यो काम प्रिन्सिपलैको कि त्यो अभिभावकको काम? त सबै काम प्रिन्सिपलै गरोस्, त्यो क्वालिटी राम्रो काम हुन्छ। अहिले जनकपुरको बुद्धिजीवी अभिभावक जसको 10 क्लास पास गरे बच्चा नेपालैको, त्यो सर्वोच्च अदालतलाई भन्नुहोस् न कि जे निर्णय गर्नु छ आजै गरिदिनुहोस्। पढाउने शिक्षक पनि ढुक, प्रिन्सिपल पनि ढुक, बच्चा पनि के हुन्थ्यो कि पढ्थ्यो। आशा गरौँ कि 27 गते जुन अब पेशिरहेको छ, हरेक पक्षलाई त्यहाँनिर ल्याएर अनि छलफल गर्ने अनि लगभग केही निर्णय आउने हो कि भन्ने आशा गरौँ। र आओस् कमसेकम विद्यार्थीहरूको यस्तो पिरमारका जुन साइकोलोजिकली उनीहरूको जुन अवस्था रहेको छ, हामी पनि विद्यार्थीहरूसँग अनेक किसिमको कुराकानी भइरहन्छ। पीडित छन् उनीहरू, सबजना पीडित हुनुहुन्छ। म आशा राख्दिनँ। मैले आफ्नो कलेजको विद्यार्थीलाई के भने ती सामाजिक शिक्षा तिमी पढ, भरोसा छैन कि तिम्रो परीक्षा हुन्छ कि हुँदैन, भरोसा पनि छैन कि हुँदैन पनि, पढ्छौ त के होला, भविष्यमा कहीँ परीक्षा लियो त जानेको हुन्छ। यदि 2 महिनापछि भनिदियो कि ल पुरानै सिलेबस होला त तिमीलाई काम दिइहाल्छ, किन लमा त सामाजिकको जानकारी त हुनै पर्यो। लमा त म प्रिन्सिपल साथीलाई के भन्छु कि सामाजिक ज्ञान नभएको कारणले नै गर्दा आजको टिनेजर डाइभर्ट भइराखेको छ। त्यसलाई सामाजिक शिक्षालाई आजदेखि रेगुलर गरिदिनुहोस्। 11मा होला भन्ने परीक्षा दिन्छ, नहोला भन्ने साक्षर हुन्छ। हाम्रो के जाला 1 महिना 2 महिना 10 महिनाको स्यालेरी जाला। तर किताबमा जुन मैले थिम हेरेको छु त्यसबाट संस्कार त जरुर डेभलप भइहाल्छ एकदम। अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। अन्तमा सरले केही आफ्ना म के भनौँ, जनकपुर बाँचोस्, नेपाल बाँचोस्, देश बाँचोस्। र हाम्रा गुडुजीले भन्नुभयो जनकपुरको शिक्षा क्षेत्रको बारेमा, म त पूर्ण नेपालैको शिक्षा क्षेत्रबाटको जानकारी छ कि यस्तो तल्लो स्तरको शिक्षा क्षेत्रले हाम्रो देशको भविष्य बन्न सक्दिन। कुनै सरकार कुनै नागरिक समाजलाई सुबुद्धि होस् जसबाट हाम्रो शिक्षा स्तर बढोस्। धन्यवाद। आजको हामी शैक्षिक बहसमा संवाद गर्दै थियौँ बुलन मिश्रा सरसँग। यसै गरी आगामीका दिनमा पनि हामी विभिन्न यसै गरी शैक्षिक गतिविधिसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने नै छौँ। आजको लागि म शिवराम झालाई आज्ञा दिनुस्। धन्यवाद।